यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पर्यटनमा मेटमडी चौधरी र रक्षा मन्त्रालयमा रामकुमारी झाँक्रीलाई पठाउने माधव कुमार नेपालको पूर्ण तयारी। जसपा मन्त्री छान्न तीन नेतालाई जिम्मा। प्रधानमन्त्री देउबाको गढमा रामचन्द्र पौडेल समूहले धावा बोलेपछि मच्चियो हङ्गामा। भागभन्डा मिल्ने पनि मन्त्री छान्न हम्मे हम्मे, को को हुँदैछन् त मन्त्री? मन्त्री र मन्त्रालयको भागभन्डा मिलेपछि मन्त्रीको टुङ्गो लगाउन व्यस्त गठबन्धन दलहरू, माओवादीमा हङ्गामा। मन्त्री टुङ्गो लगाउन माओवादी केन्द्रले बोलायो एकाएक स्थायी कमिटीको बैठक। यदि मन्त्री पद नपाए यी नेताले छाड्ने माओवादी केन्द्र। प्रधानमन्त्री देउबालाई ज्योतिषीले दिए भोलिको साइत, मन्त्रीमण्डल विस्तार थप एक दिन लम्बियो। मुख्यमन्त्री राउतले दिए आज विश्वासको मत लिने घोषणा। नेपाली काङ्ग्रेसले साथ, माओवादी नेकपा एस र जसपाले छ छवटा मन्त्रालय पाउने भएपछि गठबन्धन सरकारमा फाड भइलो। र देउबा सरकारको आज 85 दिनसम्म मन्त्रीमण्डल विस्तार हुन नसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा। गठबन्धन सरकारमा निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवबीच भेटवार्ता भएको छ। सिंहको निवास चाक्सेबारीमा नेताद्वयबीच भेटवार्ता भएको हो। भेटमा पछिल्लो मुलुकको समसामयिक राजनीतिक स्थितिका विषयमा छलफल भएको सिंहका सक्रिय युपी लामिछानेले जानकारी दिएका छन्। यसअघि पनि नेता विप्लवले राजनीतिक दलका सबै शीर्ष नेतासँग भेटवार्ता गरिसकेका छन्। त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले आज भोलिभित्रै सरकारलाई पूर्णता दिने भएका छन्। मन्त्रालयको भागभन्डा टुङ्गो लागेसँगै प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुने दलका नेताहरूलाई मन्त्रीको नाम मागेका छन्। अहिले काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपाल आन्तरिक छलफलमा जुटेका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले चारवटा मन्त्रालय र एक राज्य मन्त्री पाएको छ। अध्यक्ष नेपालले विरोध खतिवडाको नेतृत्वमा पार्टीलाई सरकारमा सहभागी गराउन लागेका हुन्। खतिवडा सहरी विकास मन्त्री बन्ने भएका छन् भने त्यस्तै रामकुमारी झाँक्रीलाई रक्षा र मेटमडी चौधरीलाई संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री बनाउने तयारी भएको छ। त्यस्तै जीवनराम श्रेष्ठलाई युवा तथा खेलकुद र राज्य मन्त्री किसान श्रेष्ठलाई पठाउने करिब करिब निश्चित भएको नेताले जानकारी दिएका छन्। उता सांसद मेटमणी चौधरीले आफूलाई पर्यटन मन्त्रालयको नेतृत्व दिने पार्टीभित्र सहमति भएको प्रतिक्रिया दिएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा चौधरीले भने, पर्यटन मन्त्रालयमा मलाई पठाउने सहमति भएको छ। अध्यक्षज्यूले पनि यही भन्नुभएको छ। यसअघि पर्यटन मन्त्रालयमा प्रेम आलेको नाम निकै चर्चामा थियो। आलेलाई पर्यटन मन्त्री बनाउनको लागि अध्यक्ष नेपाल पनि सकारात्मक भएको समाचार बाहिरिएको थियो। त्यसैगरी उता भने जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी बैठक सकिएको छ। बुधबार पार्टी कार्यालय बालकुमारीमा बसेको बैठकमा कार्यकारिणी सदस्यहरूले मन्त्रीको टुङ्गो लगाउने जिम्मा शीर्ष नेतृत्वलाई दिएका छन्। कार्यकारिणी सदस्य गङ्गा नारायण श्रेष्ठका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउने जिम्मा सङ्घीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राईले पाएका छन्। आजको बैठकमा सदस्यहरूले मन्त्री बन्नका लागि आवश्यक मापदण्डको बारेमा नेतृत्वलाई सुझाव दिएका थिए। नेता श्रेष्ठका अनुसार मन्त्री पठाउँदा समावेशितामा ध्यान दिन नेतृत्वको ध्यान आकर्षण गराइएको छ। समावेशी बनाउन लैङ्गिक, उमेर, समुदाय आदि विषयहरू ध्यान दिन हामीले नेतृत्वलाई भनेका छौँ। उनले भनेका छन्, अब निर्णय गर्ने जिम्मा तीन नेताहरूको हो। जसपाले चार मन्त्रालय पाएको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि, सहकारी तथा गरिबी निवारण, सङ्घीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण मन्त्रालय जसपाको भागमा परेको छ।
दर्शकबिन त्यसैगरी यता भने सत्ता गठबन्धनका प्रमुख सूत्रधार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद विस्तारदेखि सरकार सञ्चालनमा असान्दर्भिकता जस्ता देखिएका छन्। नेकपा यस र जसपालाई सरकारमा सहभागी गराउन त उनले सार्थक पहल गर्न सकेका छैनन् नै सरकार गठन भएको 84 दिनसम्म आफ्नै दलका मन्त्री छान्न पनि उनलाई महाभारत भएको छ। हुन त पार्टीका आन्तरिक बैठकमा मन्त्री परिषद ढिलाइले जनतामाझ गलत सन्देश गएको बताउने गरेका छन्। सार्वजनिक रूपमा भने यसै साता 2-3 दिनमा पर्सिसम्म छिट्टै सरकारले पूर्णता पाउँछ भन्दै म्याद सार्दै आइरहेका छन्। पार्टीभित्र प्राधिकार मानिने उनले र उनले न त्यो हैसियत प्रयोग गरेर मन्त्री छान्न सकेका छन् न पारदर्शी र लोकतान्त्रिक विधि बनाएका छन्। बरु पार्टीका सबै सांसदले मन्त्री पद खोज्दा आफूलाई अप्ठ्यारो परेको भन्दै सार्वजनिक रूपमै गुनासो बोक्दै हिँडिरहेका छन्। मन्त्री परिषद विस्तार प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र अधिकार भए पनि गठबन्धनको महत्त्वपूर्ण हिस्सेदार दाहाल पनि हुन्। देउवाको नेतृत्वमा सरकार बनाउन माइती घर मण्डलाको सडकमा पलेटी कस्नेदेखि सर्वोच्च अदालतको ढोका ढकढकाउने सम्ममा उनी सक्रिय भएका छन्। तर देउवाको सुस्त शैलीमा दाहाल पनि मौन सहयात्री बनेका छन्। जबकि केपी शर्मा ओली नेतृत्वमा सरकार हुँदा विरोधी खेमाको नेतृत्व स्वयं दाहालले नै गरेका थिए। ठूलो दुःखले ओलीलाई बालुवाटारबाट बालकोट पठाए पनि देउवासँगको सहकार्य कुनै पनि बेला तलमाथि हुने भएकाले दाहाल दबाबमा रहेको माओवादीकै एक नेताले बताएका छन्। देउवामाथि दबाब बढाउँदा गठबन्धन भत्कन सक्ने डर छ। यो गठबन्धन भत्काउन ओलीले कुनै कसर बाँकी राख्ने छैनन्। माओवादी एस र जसपासँग सम्बन्ध असहज भएका दिन देउवालाई साथ दिन ओली तयार छन्। त्यसैले यही गठबन्धन बचाउनुपर्छ भन्नेमा उनी संवेदनशील भइरहेका छन् उनले भनेका छन्। प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दलका नेता ओलीबीच सोझो भेटघाट भएको छ। तर कुरा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 3 महिनामा 3 पटक बालकोट पुगेका छन्। देउवा र ओली कतै नजिक नबनुन्, अर्ली इलेक्सनको वातावरण नबनोस् भन्नेमा हामी चिन्तित छौँ, ती माओवादी नेताले भनेका छन्। सङ्गठन सुदृढ भएको भन्दै दाहाल नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको यस प्रतिनिधि सभाको पूर्ण कार्यकालको पक्षमा रहेका छन् भने त्यति मात्र होइन, उनीहरू गठबन्धनलाई आगामी चुनाव समय निरन्तरता दिन चाहिरहेका छन्। यही बेला काङ्ग्रेसका धेरै नेताहरू भने अर्ली इलेक्सनको पक्षमा उभिएका छन्। कम्युनिष्ट नेतृत्वको सरकार असफल भएकाले लगतै चुनाव भए आफूहरूले जित्ने उनीहरूको विश्वास छ। तर यही को सरकार लम्बिए आगामी निर्वाचन पनि आफ्ना लागि धराप हुन सक्ने डर उनीहरूलाई लागेको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्री देउवालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यसका अध्यक्ष नेपालप्रति लगातार प्रहार गरिरहेका छन्। ओली सकेसम्म चाँडो गठबन्धन भत्काएर मुलुकलाई अर्ली इलेक्सनमा लैजाने योजनामा देखिएका छन्। आफूले 2-2 पटक विघटन गरेको प्रतिनिधि सभाको आयु लम्बिएको उनले रुचाएका छैनन्। त्यसैले ओलीको लाइनमा देउवा पुग्लान भनेर दाहाल आफै खुम्चिएका जस्ता देखिएका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भने प्रधानमन्त्री देउवाले दाहाललाई दबाबमा राख्न सक्ने अवस्था नभएको बताएका छन्। बरु गठबन्धनका अन्य नेताले देउवालाई दबाबमा राखेको उनको बुझाइ छ। प्रधानमन्त्रीको कार्यदक्षताको समस्या हो। कुनै कारणले देउवा ओलीसँग मिलेर गए भने उनको राजनीतिक साख झन बिग्रिन्छ, श्रेष्ठ भन्छन्। उनलाई फाइदा पनि छैन किनभने काङ्ग्रेसको प्रतिद्वन्दी एमाले नै हो। दर्शकबिन त्यसगरी सत्ता गठबन्धन बीच मन्त्रालयको भागबण्टा मिलेसकै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ। हिजो मङ्गलबार बसेको सत्ता गठबन्धनको बैठकै मन्त्रालयको भागबण्टा मिलाएको हो। सहमति अनुसार अहिले गृह, परराष्ट्र र कानुन मन्त्रालय लिइसकेको नेपाली काङ्ग्रेसले अब सञ्चारसहित 4 मन्त्रालय लिने भएको छ। त्यस्तै अर्थ र ऊर्जा मन्त्रालय लिइसकेको माओवादी केन्द्रको भागमा 6 मन्त्रालय परेको छ भने नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको भागमा 4-4 मन्त्रालय परेको छ। अहिले काङ्ग्रेससँग रहेको कानुन मन्त्रालय एकीकृत समाजवादीलाई दिने सहमति बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अतिरिक्त 1 मन्त्रालय राखेका छन्। प्रधान न्यायाधीश चोले र शमशेर जबराको कोटाका लागि प्रधानमन्त्री देउवाले अतिरिक्त मन्त्रालय राखेको अनुमान गरिएको छ। तर यसबारे पुष्टि भने भएको छैन। हिजो मन्त्रालयको भागबण्डा मिलाएका सत्ता गठबन्धनका आबद्ध दलहरू आज बुधबार पनि छलफलमा जुट्ने भएका छन्। मन्त्री बन्नेको नाम टुङ्गो लगाउन उनीहरू छलफलमा जुट्न लागेका हुन्। आज बेलुकासम्ममा मन्त्री बन्नेको नाम टुङ्गो लगाएर भोलि घटस्थापनाको दिन मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको पूर्ण तयारी रहेको छ।
मन्त्रीको नाम टुंगो लगाउन उहाँले आज आफ्नो दलमा छलफल गर्ने तयारी गर्नु भएको छ। त्यस्तै मन्त्रीहरूको टुंगो लगाउन माओवादी केन्द्रले दिउँसो 1 बजे स्थायी कमिटी बैठक बोलाएको छ। माओवादी केन्द्रमा मन्त्री छान्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ, तर आकांक्षी धेरै हुँदा प्रचण्डलाई मन्त्री बन्नेको नाम टुंगाउन निकै ठूलो सकस भएको छ। त्यस्तै एकीकृत समाजवादी र जसपा पनि छलफलमा जुड्दै छ भने जसपाली मन्त्रीहरूको नाम टुंगो लगाउन आज कार्यकारिणी समितिको बैठक बोलाएको छ। गएको असार 29 गते प्रधानमन्त्री बनेका देउवाले मन्त्री परिषद विस्तारमा ढिलाइ गरेको भन्दै चारैतिरबाट आलोचना भएको छ। अहिले उनले 5 मन्त्री र 1 राज्यमन्त्रीको भरमा देश हाँकिरहेका छन्। नेपाली काङ्ग्रेस गृह परराष्ट्र स्वास्थ्य तथा जनसङ्ख्या